सबैमा हार्दिक नमन। आज मिति 2079 साल भाद्र 7 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 23 तारिखका दिन आज भाद्र कृष्ण पक्षको एकादशी तिथि प्रातः 6:05 र त्यसपछि द्वादशी तिथिका दिन आज विशेष रूपमा अजा एकादशी रहेको छ र अस्माकं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य नियमित कार्यक्रमे उपस्थिताः साहित्यानुरागी सर्जकाः, व्यवस्थापकाः, वाचकाः, अनुवादकाः समस्त श्रोतृगणस्य समीपे 33 लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य कार्यक्रमे हार्दिकैः प्रणाम्यम्। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई कुरेर बस्नुहुने साहित्यानुरागी, साहित्य सर्जकहरू, व्यवस्थापकहरू, वाचकज्यूहरू र अनुवादकहरू समस्त श्रोतृगणहरूमा 308औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म त्वयानाथ सुवेदी उपस्थित भइसकेको छु। सम्पूर्ण साहित्यानुरागी, साहित्य सर्जकहरूलाई उपस्थितिका निमित्त हार्दिक अनुरोध पनि गर्दछु र विशेष रूपमा आज अजा एकादशी परेको छ र भाद्रस्य कृष्णपक्षे तु किं नैकादशी भवेत् एतत् इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दनः भनेर युधिष्ठिर महाराजले श्रीकृष्णचन्द्र पूर्ण परमात्मासँग शङ्का राख्नु भएको छ। यो भाद्र कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन् र तिनको महत्त्वको विषयमा बताइबक्सियोस् प्रभु भनेर यसरी चाहिँ शङ्का राख्नु भएको छ। भगवान श्रीकृष्णचन्द्र पूर्ण परमात्माले युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै शृणुष्वै कामना राजन कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी भनेर, हे राजन, मन बुद्धि चित्तलाई स्थिर गरेर कथा श्रवण गर्नुहोस् र यो भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी पर्दछिन् र सबै मनले, वचनले, कर्मले गरेका पापहरूलाई चाहिँ निष्पापयुक्त बनाउने काम यो अजा एकादशीले गर्ने, यिनको चाहिँ यस्तो महत्त्व रहेको छ भनेर यसरी यो अजा एकादशीका दिन भगवान ऋषिकेशको चाहिँ पूजा गर्नुपर्दछ र जसले ऋषिकेश भगवानको पूजा गर्दछ भने पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि, र मनले, वचनले, कर्मले गरेका जति पनि पापहरू छन् ती पापहरूबाट निष्पापयुक्त बन्ने र जसको श्रवणले गर्दाखेरि पनि अक्षय फल प्राप्ति हुने, यी यस्तो किसिमको महत्त्व रहेको छ। र अघिको समयमा राजा हरिश्चन्द्र सत्यनिष्ठ थिए, सत्यसन्ध थिए र चक्रवर्ती राजा थिए र कुनै कर्मका वशमा भएर उनले आफ्ना राज्यबाट उनले भ्रष्ट हुनु पर्यो र आफ्नी स्त्री, पुत्र आफूलाई समेत उनले चाहिँ बेच्नु पर्यो र पुण्यात्मा राजा चाण्डालको चाहिँ यसरी दास भएर सत्यलाई ग्रहण गरेर मृतकहरूको वस्त्र धारण गरेर यसरी चाहिँ रहनुपर्ने भयो र ती श्रेष्ठ राजा सोमका चाहिँ समान आफ्ना चाहिँ सत्यदेखि कहिल्यै पनि यसरी विचलित भएनन् र यसै प्रकार ती राजाले धेरै वर्षसम्म यसरी व्यतीत भयो। अत्यन्त दुखित भएर, चिन्तित भएर म के गरौँ, कसो गरौँ भनेर राजा हरिश्चन्द्र अब व्याकुल भएका थिए र त्यसै समयमा यसरी चिन्तित भएका राजाका सान्निध्यमा त्यहाँ कुनै मुनि, गौतम नाम गरेका मुनि त्यहाँ उपस्थित भए र गौतम नाम गरेका मुनिलाई अगाडि देखिसकेपछि अवश्य मेरो शङ्कालाई यिनले निवारण गर्दछन्, यी चाहिँ द्रष्टा व्यक्ति हुन् भन्ने सम्झेर राजा हरिश्चन्द्रले गौतम मुनिका सान्निध्यमा यसरी साष्टाङ्ग दण्ड प्रणाम गरे र आफूमाथि लागेको, आफूमाथि भएको सारा व्यथा पीडाहरूलाई उनले चाहिँ यसरी समर्पण गर्ने काम गरे गौतम ऋषिका सान्निध्यमा, गौतम मुनिका सान्निध्यमा।
र त्यस पछाडि गौतम ऋषिले मुनिले अब आउँदै गरेको भाद्र कृष्ण पक्षको मा चाहिँ अजा नाम गरेको एकादशी आउँछिन्। यो अजा नाम गरेको एकादशीको व्रत उपासना इत्यादि गर्यो भने राजन तिम्रो मनोवाञ्छा सिद्धि हुन्छ र तिम्रे चाहिँ अब बेचिएकी पत्नीसँग तिम्रो फेरि मिलन हुन्छ अथवा बेचिएका पुत्रसँग पनि तिम्रो मिलन हुन्छ। तिमीले यो दुःख यातना पीडा चाण्डालको घरमा बसेर चाण्डालले जे भन्यो त्यही अनुसारको चाहिँ कर्म गर्नु पर्दैन, तिम्रो फेरि पुनः अकण्टक राज्य प्राप्ति हुन्छ भनेर यसरी त्यहाँ भनेदेखि उनले भाद्र कृष्ण पक्षमा पर्ने अजा नाम गरेको एकादशीलाई पर्खी बसे र अजा नाम गरेको एकादशी आइपुगिन्। अनि त्यस पछाडि उनले चाहिँ अजा नाम गरेको एकादशीको चाहिँ व्रत उपासना गरेर आफ्नो गुमेको राज्यलाई त्यस्तै तरहले बेचिएकी पत्नीलाई अथवा बेचिएका छोरा रोहितलाई पनि पुनः प्राप्त गर्ने काम गरेका थिए। त्यसकारणले गर्दाखेरि पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत। यो अजा नाम गरेको एकादशीको चाहिँ व्रत जसले पठन गर्दछ पढ्दछ अथवा चाहिँ श्रवण गर्दछ भने त्यसले चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ र सर्व पाप विनिर्मुक्त स्त्रीदिवम यान्ति ते ध्रुवम। त्यस्तै गरेर सबै पापहरूबाट मुक्ति भएर स्वर्गलोकको चाहिँ फल प्राप्ति हुन्छ, यसमा शङ्का छैन भनेर यसरी चाहिँ भविष्य उत्तर पुराणबाट लिएको जुन अजा नाम गरेको एकादशीको चाहिँ व्रत उपासना हो र त्यही उपासना यहाँहरूका सान्निध्यमा पनि मैले निवेदन गरेँ। आज विशेष रूपमा अजा एकादशी परेको छ र अब म ढिला नगरिकन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। श्यामप्रीत मण्डल नमस्कार। सम्पूर्ण स्रष्टा साहित्य अनुरागी र दर्शकहरूमा भनेर भन्दै हुनुहुन्छ हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। त्यस्तै तरहले खगेन्द्र बस्याल सम्पूर्ण लघुकथाका मनमुटुहरूमा म रूपन्देहीबाट नमस्कार गर्दैछु भनेर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु र आज यहाँको कथा पनि विशेष परेको छ र अन्तिमसम्म यसरी श्रवण गरेर हामीलाई मार्ग प्रशस्त गर्नु नै हुनेछ भन्ने मैले आशा पनि लिएको छु। त्यस्तै गरेर गङ्गा घिमिरे हार्दिक नमन गुरु भनेर भन्दै हुनुहुन्छ र हार्दिक नमन र यहाँलाई पनि म हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर हामीलाई रन्जुश्री पराजुलीले पनि निहाल्दै हुनुहुन्छ र उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र उहाँको पनि आज लघुकथा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा वाचनमा परेको छ र सबै साहित्यिक मनमुटुहरूलाई स्रष्टाहरूलाई द्रष्टाहरूलाई व्यवस्थापकहरूलाई र वाचकहरूलाई अनुवादकहरूलाई म हार्दिक प्रणाम टक्र्याउँदै हार्दिक नमन गर्दै र म अब आजको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु र रोशन पराजुली पनि नमस्कार भनेर भन्दै उपस्थित हुनुभएको छ र आदरणीय सर्जक आदरणीय व्यक्तित्व रोशन पराजुलीलाई पनि म हार्दिक स्वागत गर्दछु र आज उहाँको पनि लघुकथा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं नियमित श्रृङ्खलामा यसरी वाचनमा परेको छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र अन्तिमसम्म रहेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा वाचन भएका लघुकथाहरूलाई र विभिन्न समीक्षाहरूलाई यसरी स्वीकार गरेर र हामीलाई मार्ग प्रशस्त गरेर यसरी चाहिँ रहिदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु र अब हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा वाचन हुने आजको पहिलो लघुकथा रहेको छ सामर्थ्य भन्ने र त्यस्तै गरेर दोस्रो लघुकथा रहेको छ रन्जुश्री पराजुलीको घर भन्ने र त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ मूर्ति हराएको मन्दिर भन्ने खगेन्द्र बस्यालको
र त्यस्तै गरेर चौथो लघुकथा रहेको छ एक पैसा भन्ने मधुसूदन प्रसाद घिमिरेको। र त्यस्तै पाँचौं लघुकथा रहेको छ यथार्थबोध भन्ने रोशन पराजुलीको। यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर हाम्रो लघुकथा पाठशाला दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम 308औं श्रृङ्खलालाई यहाँहरूका सान्निध्यमा म पस्कन गइरहेको छु। र रञ्जुश्री पराजुली सम्पूर्ण साहित्यानुरागीहरूमा हार्दिक नमस्कार भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत र हार्दिक नमस्कार। र अब म ढिला नगरिकन आज हाम्रो लघुकथा पाठशाला दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा वाचन हुने पहिलो लघुकथा रहेको छ सामर्थ्य भन्ने। र यस लघुकथालाई लेख्नु भएको छ हाम्रै लघुकथा पाठशाला दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यले। यो आजैका दिनमा 2079 साल भाद्र 7 गते सृजनाकुटी सिराहामा रहेर यसरी चाहिँ लेख्नु भएको छ र हाम्रो लघुकथा पाठशाला दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ। र कथा यस प्रकार सुरु हुन्छ। सामर्थ्य कथा। आमा, ए आमा, यता आउनुस् न, म त मर्न लागेँ। मेरो पटक पटकको बोलाहटले सुस्य धन्दाबाट नजर हटाउँदै आमाले भन्नुभयो, परित्याजिन जा भनेको बाहना गर्दै यहीँ छ अझै। कर्किने आमैको रक्सिया कुकुरले फर्किएको मेरो बोली खस्न नपाउँदै आमा दौडेर आउनुभयो। बगिरहेको रगत थुन्नुभयो। भवप्रसाद हजुरबा कहाँ लग्नुभयो। डिटोल पानीले घाउ सफा गरेर झारपातको लेप लगाई जुम्रो बाँधेपछि भवप्रसादले भन्नुभयो, तेरो साथी अशोक अघि नै पुग्यो होला। 5 कक्षाको जिल्ला स्तरीय परीक्षा छुट्यो भने फेल हुन्छ, चाँडो गइहाल। छोरो रहे अर्को वर्ष परीक्षा दिन्छ भन्दै मलाई लिएर आमा कर्किने आमैसँगै कहाँ पुग्नुभयो। रक्सी खाने कुकुर पालेर मेरो गाई छोरोलाई टोकाउने भनेर रुखो बोली निकाल्नुभयो। माथिल्लो तलाबाट तल झर्दै कर्किने आमैले वातावरण शान्त हुने गरी भनिन्, बिहानी पख भैँसीले पाडी पायो, त्यसैले फालेको फोहोर खाएर कुकुर मातेछ। रक्सीले होइन, मलाई त चिथोर्यो। आफ्नो आक्रोशको पारो वात्तै घटाएर आमा शान्त मुद्रामा वरपर यसो निहाल्नु थाल्नुभयो। उता कुकुर न्यार गर्न थाल्यो। हामी आमा छोराको सातो उड्यो। त्यही मौकामा कुकुरले हामी माथि झम्ट्यो। आमाले मर्ने गरी हँसियाले कुकुरको टाउकामा ठुङ्नुभयो र त्यो रन्थनिँदै फर्कियो। यता मलाई च्यापेर आमा सुइकुच्चा ठोक्नुभयो। कथा समाप्त भयो। धन्वन्तरी मिश्र हार्दिक नमन भन्दै हाम्रो लघुकथा पाठशाला दृश्य प्रतिष्ठानमा लाई निहालिरहनु भएको छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु, धन्वन्तरी मिश्रलाई। र त्यस्तै अब यहाँ देखिएका कमेन्टहरू पढेर त मैले यहाँहरूलाई सम्बोधन गरिरहेको छु। कतिले हामीलाई चाहिँ यसरी निहालिरहनु भएको हुनसक्छ र निहालिरहनु भएको छ भने पनि यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत र यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा सामर्थ्य कथा, यस लघुकथाले सामाजिक परिदृश्यलाई यसरी देखाएको छ। सामर्थ्य भनेको शक्ति हो। यहाँ भवप्रसाद जस्ता समाजमा अप्ठ्यारो परेका व्यक्तिलाई वैद्यको काम गर्ने सामर्थ्य भएका व्यक्तिको चाहिँ यहाँ चित्रण छ भने अर्कातर्फ कक्षा 5 जिल्ला स्तरीय परीक्षा कहिल्यै नभएको कल्पनामा चाहिँ आधारित कथा पनि छ। यहाँ छोरो रहे अर्को वर्ष परीक्षा दिन्छ भन्ने हाम्रो समाजको यथार्थ अवधारणा कथामा उकलिएको पाइन्छ। र कुकुर पाल्ने तर छाडा छोडेर अरूलाई टोक्न लगाउने घटना पनि यो समाजको तितो यथार्थ हो।
र कुकुर चाहिँ पाल्ने तर कुकुरलाई नबान्ने अथवा छाडा छोड्ने, यो चाहिँ एउटा समाजको तितो यथार्थ हो। र रक्सी खुवाएर पालेको कुकुर रहेछ, त्यसै कारणले गर्दा टोक्यो भएर भन्दा होइन, रक्सी खुवाएर पालेको। यहाँ भैँसीकोले चाहिँ पाडी अथवा अम्रो खाएर चाहिँ यसरी मातेको हो भन्ने भाव व्यक्तिएको पाइन्छ। र यहाँ आफ्नो शक्ति अथवा सामर्थ्य सबैले प्रयोग गरेका छन्। यहाँ किन भन्दा यहाँ छोरो रहे अर्को वर्ष परीक्षा दिन्छ भन्दै मलाई लिएर आमा कर्किनी आमै कहाँ पुग्नु भयो भन्ने पनि एक किसिमको सामर्थ्य नै व्यक्त भएको पाइन्छ। रक्सी खाने कुकुर पालेर मेरो गाई छोरालाई चाहिँ टोकाउने भनेर पनि यहाँ अर्को सामर्थ्य नै व्यक्त भएको पाइन्छ। र त्यस्तै गरेर अनि यहाँ कुकुरले चाहिँ न्यार गरेर झम्टिनु अनि झम्टिँदाखेरि आमाले मर्ने गरी हँसियाको चाहिँ ले चाहिँ कुकुरको चाहिँ टाउकोमा ठुङ्नु, त्यहाँ पनि यहाँ सामर्थ्य नै प्रयोग भएको पाइन्छ। र त्यो रन्थनिँदै यसरी फर्किनु र यता मलाई च्यापेर आमा सुइकुच्चा ठुक्नु, त्यहाँ भाग्नु पनि एक किसिमको सामर्थ्य नै व्यक्त भएको पाइन्छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका तर्फबाट हार्दिक शुभकामना र त्यस्तै हार्दिक निवेदन पनि टक्र्याउँदछु। र रोशन पराजुली सुन्दर कथा भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्दछु टिप्पणीका लागि, समीक्षाका लागि। त्यस्तै तरहले खगेन्द्र बस्याल प्रभावकारी प्रस्तुति भनेर भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक, यहाँप्रति पनि यहाँको समीक्षाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक स्वागत पनि गर्दछु अन्तिमसम्म रहेर हामीलाई मार्ग प्रशस्त गर्नका निमित्त। र अब ढिला नगरिकन आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा रहेको छ घर भन्ने रन्जुश्री पराजुलीको। र कथा यस प्रकार सुरु हुन्छ। काठमाडौँमा एउटा घर जोड्न नसक्नेले के मै हुँ भनेर फुर्ती गर्नु, जे जस्तो काम गरेर भए पनि एउटा घर जोड्नुपर्छ, त्यति गर्न नसक्नेले के नाक ठाडो पार्नु, ऊ यस्तो सोच्दथ्यो। 4 वर्ष अगाडि मात्र गाउँबाट राजधानी झरेको हर्खेको फुर्ती चर्को थियो। हुन पनि हो, 2 वर्षमा उसले काठमाडौँमा आधा रोपनी जग्गामा 3 तले घर ठड्याइसकेको थियो। अरू 2 ठाउँमा 4 आना जग्गा पनि जोडेको थियो। मालिकको नगरकोटको एक ठाउँमा 40 रोपनी, रानीवनमा 15 रोपनी जग्गा किन्दा दलाली गरे बापत त्यो जोडेको थियो। त्यसैले आफूलाई पक्का व्यापारीको दर्जामा राखेको थियो। हर्खेले मालिकका सन्तान दर सन्तान सबै कुनै न कुनै अफिसको चाहिँ माथिल्लो दर्जाको हाकिम थिए। ऊ भ्याइ नभ्याइ ती सबैको जे जस्तो काम पनि गरिदिन्थ्यो। मनमा ऊ आफूलाई ती नेताको चम्चा भन्दथ्यो। कहिलेकाहीँ कोठामा थकित भएर पसारिएको बेला चम्चाले पहिलो आफू खान्छ अनि मात्र त्यो जुठो चम्चाले मालिक खान्छ। त्यसैले पहिले त मेरो पो पेट भरिनु पर्थ्यो भन्ने सोच्दथ्यो। अनि अब कता हात हालेर गुलियो चाटौँ भनेर विचार पनि गर्दथ्यो। ठुला ठालु भनी कहलाइएकाहरू पनि सहर पस्दा ऊ जस्तै अवस्थाका रित्तो खल्ती आएका थिए रे। राजनीतिमा लागेपछि तर चाट्न पाएका रे। राजनीतिमा लागेपछि तर चाट्न पाएका रे। अनि आफू मात्र नभई नातागोता सबैलाई तर चाट्ने कलामा दक्ष बनाइएका रे। यस्तै सोचेर उसले आफ्ना पनि भाइ बहिनी ज्वाइँ
आदि सबैलाई लिएर आएर तर चाट्ने कलामा दक्ष बनायो। चाहे 3 आना होस् चाहे 4 आना होस्, सबैले सिमेन्टीको पक्की घर जोडेका थिए। साँगुरो बाटो भएर के भो, अनि फोहोर फाल्न त ढोका बाहिर नै भइहाल्छ नि। कुकुर पालेर सभ्य बन्नु परिहाल्यो, कुकुरलाई आची गराउन घर बाहिर ठाउँ छँदैछ भन्ने सोच उनीहरूको थियो। काठमाडौँ घरै घरको बस्ती बनेको छ। धारामा पानी नआए जुलुस, हिलो भए जुलुस, मोटरले छोए जुलुस, पेट्रोल ग्यास आदि इत्यादि नभए जुलुस। यस्तो बाँच्न सजिलो राजधानीमा सबैले एउटा आधुनिक घर बनाउन त परिहाल्यो नि। त्यसैले उसका सबै परिवार नातागोता यहाँ आएर पक्की घर बनाएर बसेका छन्। कथा समाप्त भयो। रन्जुश्री पराजुली, काठमाडौँ। आदरणीय सर्जक रन्जुश्री पराजुली नेपाली साहित्यमा एउटा सुपरिचित नाम हो। जीवनको ऊर्जाशील समय प्राध्यापनका क्षेत्रमा बिताएकी पराजुली प्राध्यापनको सुरुवाती दिनदेखि नै साहित्यिक कर्ममा अग्रसर भएकी पाइन्छन्। कविता, कथा, लघुकथा, यात्रा संस्मरण अनि समीक्षा, समालोचना विविध विधामा चाहिँ यसरी कलम प्रशस्तै चलेको पाइन्छ। 2 दर्जनभन्दा बढी कृति प्रकाशित गरिसकेकी पराजुली पछिल्लो चरणमा लघुकथालाई चुम्ने गरेकी पाइन्छन्। लघुकथाप्रति आकृष्ट भएकी पाइन्छन्। उनका 2वटा लघुकथा सङ्ग्रह घाइते मनी प्लान्ट 2076 र जिउँदो सती प्रथा 2079 प्रकाशित भएका छन्। उनका लघुकथाहरूले पाठकको मनलाई कटक्क पार्छन्, चरममा पुर्याउँछन् र अन्त्यमा माथिबाट तल भ्यात्त बजारिदिन्छन्। उनका लघुकथामा नैतिकता, इमानका कुरा आदि पाइन्छन् र पाठकलाई यो लघुकथा नसकिए हुन्थ्यो भन्दा भन्दै लघुकथा सकिएको हुन्छ। यो नै उनको प्रमुख विशेषता हो। यस्तै यो घर कथा पनि सामाजिक कथा देखिन्छ। यहाँ राजनीतिक परिवेशको पनि पाइन्छ। यहाँ दलाली गरेर भए पनि घर जग्गा जमिन जोड्नुपर्ने विषयवस्तु राखिएको छ। आफूले मात्रै जोड्ने होइन, आफन्तहरूलाई पनि जोड्नका निमित्त यसरी चाहिँ प्रेरित गर्नुपर्छ भन्ने कुराको भाव यहाँ पाइन्छ। थोरै जग्गा जमिन घर भए पनि कुकुर पाल्ने शौखिन व्यक्तिहरूलाई उनले च्वास्स पारेर चाहिँ बिज्ने गरेर चाहिँ यसरी यस कथामा व्यक्त गरेकी छन्। र यस कथामा विशेष रूपमा राजनीतिक विषयवस्तु पनि पाइन्छ र काठमाडौँको कहाली लाग्दो विभिन्न अवस्थाको चित्रण पनि यहाँ पाइन्छ। महँगीको पीडा पनि यहाँ व्यक्त भएको छ। भाषा शैली सरल भए पनि र संवादहरू अलि बढी लामा नै देखिन्छन् र विशेष रूपमा संवादलाई, अनुच्छेदलाई अलि छुट्याउँदा अझै सुनमा सुगन्ध थपिने कुरामा नकार्न सकिँदैन। आदरणीय सर्जक रन्जुश्री पराजुली प्रति हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान सधैँ नतमस्तक रहन्छ र हार्दिक शुभकामना र हार्दिक निवेदन पनि टक्र्याउँदछु। र त्यस्तै तरहले अब हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ आजको मूर्ति हराएको मन्दिर भन्ने। र यस लघुकथाका
सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ अथवा लेखक हुनुहुन्छ, लौकथाकार हुनुहुन्छ खगेन्द्र बस्याल। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीबाट हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आजैका दिनमा यसरी यो लौकथा उहाँले प्रेषित गर्नुभएको छ। र मूर्ति हराएको मन्दिर भन्ने लौकथा यस प्रकार सुरु हुन्छ। उनीहरूले डाँडामाथिका घाम र जुन लाग्ने बाबुआमालाई देखिसकेनन्। यसैले पर्याप्त पैसा भएर पनि घर सजाउनतर्फ कुनै चासो राखेनन्। आफ्ना बाआमालाई हेला गरेको देखेर माइती आएकी छोरीले भनेकी थिइन्, तिमीहरूले अनुमति दिन्छौ भने मैले आमा बाबालाई सँगै लान्छु, मलाई पनि उहाँहरूसँग बस्दा निकै आनन्द हुनेछ। उनीहरूले चाहे जस्तै भयो। यसैले भनेका थिए, हुन्छ दिदी, तपाईलाई पनि उहाँहरूले नै जन्माउनु भएकै हो। वृद्ध अवस्थाका आमा बाबालाई उनले लगेपछि उनीहरूको अनुहार निकै उज्यालो भयो। त्यसपछि घर सजाएर ताजमहल जस्तै बनाए। यसैले उनीहरूलाई पाहुनाहरू बोलाएर आफ्नो घर देखाउन मन भयो। एक दिन उनीहरूले छिमेकीहरूलाई सोधे, तपाईँ हाम्रो शुभचिन्तक हुनुहुन्छ, नढाँटिकन भन्नुहोस् त हाम्रो घर कस्तो देखियो? ऊ अलमल पर्यो। केही बेर केही पनि बोलेन। फेरि सोधे, भन्नु न, हामीले सोधेको प्रश्नको सही जवाफ उसले भन्यो। तिमीहरू रिसाउँछौ होला भनेर केही नबोलेको नि? उनीहरूले एकैसाथ भने, सही कुरा भन्दा किन रिसाउँथ्यौँ र? यसपछि उसले गम्भीरतापूर्वक भन्यो, तपाईहरूका बा आमा यो घरमा छौन्जेल कुनै दिन पनि पाहुना खाली भएको देखिएको थिएन। हरेक मानिस यहाँ आउँदा फलफुल लिएर आएकै देखिन्थे। कहिलेकाहीँ बढी भएर फलफुल हामीले पनि खान पाएकै हो। अचेल कोही पनि आएको देखिँदैन। तिमीहरू आफै भन, जतिसुकै राम्रो बनाए पनि यदि त्यो मन्दिरबाट मूर्ति हराएको छ भने त्यहाँको सुन्दरता कस्तो देखिएला? कथा समाप्त भएको छ। विक्रम सम्वत 2079 साल भाद्र 7 गते हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आदरणीय व्यक्तित्व सर्जक स्रष्टा खगेन्द्र बस्यालले यो लौकथा प्रेषित गर्नुभएको छ। र वास्तवमा मूर्ति हराएको मन्दिर भन्ने लौकथा कथावस्तुले अनेकतातिर देखाएर कथाको शीर्षकमा आएर टुङ्गिएको पाइन्छ। अनेक विषयवस्तुलाई यहाँ देखाएको छ। जस्तै बाबुआमालाई सहन नसक्नु, बाबुआमालाई हेला गर्नु र छोरीले दिए म लगेर पाल्छु भन्नु, अनि त्यस्तै हुनु, अनुहार उज्यालो हुनु, बाबुआमा नभएपछि घर ताजमहल जस्तो बनाएर छोरा बुहारीले सजाउनु, छिमेकीहरीलाई हाम्रो घर कस्तो भएको छ ल भन्नुहोस् त भनेर सोध्नु, हरिले यथार्थ नढाँटिकन भन्नु, मूर्ति हराउँदा मन्दिरको शोभा नभए झैँ तिमीहरूको घर पनि, तिमीहरूको घरबाट ती दुईवटा मूर्ति, पिता रूपी मूर्ति र माता रूपी मूर्ति हराएका छन्। आमा बुढालाई तिमीहरूले घरबाट निकाल्दाखेरि तिमीहरूको घर मन्दिर हो। त्यो मन्दिरमा आमा बाबु नहुँदाखेरि जसरी मन्दिरमा मूर्ति नहुँदाखेरि जस्तो किसिमको मन्दिरको चाहिँ शोभा हुन्छ त्यस्तै किसिमको शोभा भएको छ भनेर हरिले यसरी चाहिँ व्यक्त गर्दाखेरि उनीहरू सशङ्कित बन्नु, झस्याङ्ग हुनु
र वास्तवमा यहाँ मातृदेवो भव पितृदेवो भव भनेर जुन एउटा हामीलाई हाम्रो आचार संहिताले सिकाएको छ, त्यो आचार संहितालाई उल्लङ्घन गर्नु र उल्लङ्घन गरिएको र मातापिताप्रतिको चाहिँ एउटा श्रद्धा सुमन व्यक्त नभएको र यस्तो किसिमको चाहिँ लघुकथा, यो मूर्ति हराएको मन्दिर भन्ने यसरी चाहिँ आदरणीय सर्जक खगेन्द्र बस्यालले यसरी चाहिँ यही परिदृश्यहरूलाई देखाउन खोज्नु भएको छ। सठिक संवाद छ, यहाँ द्वन्द्वको अवस्था पनि यसरी सिर्जना भएको छ र शीर्षक अत्यन्त सार्थक रहेको छ। विषयवस्तु अनेकता देखाएर अन्तिममा लगेर शीर्षकलाई सार्थक बनाउने यसरी चाहिँ सर्जकको यो एउटा नवीनपन हो र पाठकलाई कौतूहलता प्रदान गर्नु र त्यो कौतूहलतालाई अन्तिममा गएर यसरी चाहिँ मेट्ने प्रयत्न गर्नु पनि यो एउटा सर्जकको कला कौशल देखिन्छ। आदरणीय सर्जकप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ अब केही टिप्पणीहरू आइरहेका होलान्, मैले देखिरहेको छुइनँ। अब यो प्राविधिक गडबडी पनि हुन सक्दछ। आदरणीय व्यक्तित्वहरू कतिले हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार र हार्दिक नमन पनि व्यक्त गर्दछु। नीरज कोइराला नमन गुरुवर भनेर भन्दै हुन्छ, नमस्कारोम्यहम र यहाँ के हो हमर लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान में स्वागत है नीरज कोइराला के। र अब जिला नगरिकन हाम्रो लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने 308औं श्रृङ्खलामा वाचन हुने चौथो कथा रहेको छ आजको 1 पैसा भन्ने आदरणीय सर्जक मधुसूदन प्रसाद घिमिरेको। र हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा आजैका दिनमा हामीलाई यो लघुकथा प्रेषित गर्नुभएको छ मधुसूदन प्रसाद घिमिरेले। र कथाको शीर्षक रहेको छ 1 पैसा भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। तरकारी बजार गएँ, बुढीले भनी साग किनौ न। मैले उसको कुरा नकार्न सकिनँ। सागको मुठो यसो उचालेँ, गरुङ्गो रहेछ। मैले कति रुपियाँ भनेर सोधेँ। साउजीले भने दिन त 120 मा दिनुपर्ने हो। तपाईँ बा जस्तो मान्छे 100 रुपियाँमा लानुस्। म झल्यास भएँ। परवर सोधेँ, 50 रुपियाँ किलोमा चाहिँ दिने भयो भन्यो। मैले आफू बालककालमा बासँग हिँडेका सम्झना मेरा दिमागमा सिनेकाको भने चाहिँ सिनेमाको रिल झैँ फनी घुम्न थाल्यो होला। र मेरा बाका हात समाउँदै कुनै समय म टुकटुकी रित्ता गोडा हिँड्दै थिएँ। बाले सागको मुठो हातमा लिँदै सोध्नुभयो, कति पैसा? उसले भन्यो 2 पैसा। बाले भन्नुभयो 1 पैसामा देऊ। ऊ बोलेन। बाले पित्तलको सानो 1 पैसा दिनुभयो। उसले खिस्सा हाँस्दै त्यो पैसा 3 पटक यसो गरेर ढोगेर अनि राख्यो। र कथा पनि समाप्त हुन्छ। आदरणीय सर्जक मधुसूदन प्रसाद घिमिरेद्वारा प्रेषित भएको 1 पैसा भन्ने लघुकथा वास्तवमा यहाँ मूल्य वृद्धिले ल्याएको समस्यालाई देखाउन खोजिएको छ। र त्यति मात्रै नभइकन परम्परा र अहिले आधुनिक दुवैलाई यहाँ चित्रण गर्न खोजिएको छ। र परम्परामा 2 पैसा 1 पैसामा चाहिँ पाइने त्यही सागको मुठो अहिले चाहिँ 120 रुपियाँ पर्दछ भन्ने कुरालाई यहाँ तुलनात्मक रूपमा यसरी चाहिँ कथाकारले देखाउन पनि खोज्नु भएको छ। र मूल्य वृद्धिले ल्याएको समस्यालाई पनि यहाँ देखाउन खोजिएको छ। साग त सागै हो, तर त्यतिखेरको समयको
र अहिलेको समयमा यसरी चाहिँ पैसामा कति अन्तर भयो भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र यहाँ बाप्रतिको एउटा सम्मान पनि देखाउन खोजिएको छ। पितृ भक्ति भाव पनि यहाँ देखाउन खोजिएको छ। उहिलेको घटनालाई स्मरण गरेर बासँग साग किन्न जाँदाखेरि 2 पैसा मुठो भनेको साग 1 पैसामा दिएको र त्यो पनि पित्तलको पैसा रहेको र पैसाप्रति श्रद्धा व्यक्त गरिएको विषयवस्तु पनि यहाँ देखाउन खोजिएको छ। लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान हार्दिक शुभकामनाका साथ हार्दिक सादर निवेदन पनि यसरी गर्दछ र सर्जकप्रति र यहाँ हामीलाई निहालिरहनु हुने एन्जल निलु भन्ने आदरणीय व्यक्तित्व हामीलाई हेरिरहनु भएको छ। सबै साहित्य अनुरागीहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक नमन व्यक्त गर्दछु हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा। र अब ढिला नगरिकन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 308औं श्रृङ्खलामा वाचन हुने अन्तिम लघुकथा अथवा 5औं लघुकथा रहेको छ आजको यथार्थबोध भन्ने आदरणीय सर्जक रोशन पराजुलीको। र उहाँले पनि हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा विक्रम सम्वत 2079 साल भाद्र 6 गतेका दिन यसरी यस लघुकथालाई प्रेषित गर्नुभएको छ। र यथार्थबोध भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। रोशन पराजुलीज्यूको मौनता चिर्दै कर्कश आवाजमा उसले मनै भित्रबाट आफूले आफैलाई गाली गर्यो। धिक्कार छ त पापीलाई, आफ्ना र पराई छुट्याउन नसक्ने त कुलङ्गार होस्। को दिदी, को बहिनी, को छोरी, को बुहारी, को भान्जी, को भतिजी र को श्रीमती बुझेर पनि अबुझ बन्ने साह्रै नजाति। कमसेकम हार नाता त थाहा पाउनु पर्छ। प्रकृतिले दिएको छ भने आफ्नो प्रवृत्तिमा धावा बोल्ने, कहिले नाबालिग नचिन्ने, कहिले स्त्री र परस्त्री पनि छुट्याउन नसक्ने। कस्तो होला यो? होशियार रहन सिक्नुपर्छ। जीवन जगतमा कर्मबोध हुन सक्नुपर्छ। सृष्टि भएको हो, यसलाई जे पनि गर्न मिल्छ त विचार पुर्याऊ, तर समयको पहिचान पनि गर। जीवनको अमूल्य कर्ममा मनलाई शान्त बनाउन पनि सक्नुपर्छ। तिमीले के गरेका छौ र के गर्दैछौ? एक्का राख्या छ? मेरा यावत प्रश्नमा मन तरङ्गित भयो। आफूले आफैलाई ग्लानिबोध गर्यो। कथा समाप्त हुन्छ। विक्रम सम्वत 2079 साल भाद्र 6 गते बरगाछी धरानमा आदरणीय सर्जक रोशन पराजुले हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको यो लघुकथा रहेको छ। यहाँ एन्जल निलुले पैसाको मोल घटेको देखिन्छ भनेर यसरी टिप्पणी उतार्दै हुनुहुन्छ। अघि चौथो लघुकथा 1 पैसा भन्ने मधुसूदन प्रसाद घिमिरेको चाहिँ लघुकथामा उहाँले समीक्षा राख्दै हुनुहुन्छ र समीक्षा राख्नु भएकोमा एन्जल निलुप्रति हार्दिक आभार र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका एडमिन व्यवस्थापक मनोहर पोखरेलज्यू पनि उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र हार्दिक नमन गर्दछु र उहाँले हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक नमन व्यक्त गर्दछु। र वास्तवमा यथार्थबोध भन्ने लघुकथा रोशन पराजुलीको र प्रकृतिले दिएको छ भन्दैमा आफ्नो प्रवृत्तिलाई नसच्याउनेका लागि यो कथाले साँच्चै नै एक किसिमको प्रेरित गरेको छ। प्रकृतिले दिएको छ भन्दैमा जे पाए त्यही गर्नु हुँदैन। दिदी, बहिनी, छोरी, बुहारी, भान्जी, भतिजी
सबैलाई यसरी चाहिँ चिन्न सक्नुपर्दछ, छुट्याउन सक्नुपर्दछ। र श्रीमती पनि शयन गर्ने बेला मात्रै पत्नीको रूपमा चाहिँ रहनुहुन्छ। खाना खुवाउँदा, खाना बनाउँदा, हामीलाई खाना पस्केर दिँदा आमाको रूपमा रहनुहुन्छ। श्रीमती पनि आमाको रूपमा हेर्न सक्नुपर्दछ। र त्यही पनि साह्रै नजाति कमसेकम हाडनाताका कुराहरूलाई त थाहा पाउनुपर्दछ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। कामान्ध व्यक्तिको प्रवृत्तिको यहाँ विरोध पाइन्छ। कामान्ध व्यक्तिले आमा, दिदी, बहिनी, छोरी, बुहारी, भान्जी, भतिजी कसैलाई पनि चिन्दैन। तर यहाँ आमा, दिदी, बहिनी, छोरी, बुहारी, भान्जी प्रति यसरी सजगता अपनाउनु पर्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र अर्को कर्मबोध गर्न सक्नुपर्दछ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। मानव भइसकेपछि यथार्थबोध भएको व्यक्तिले सजगता अपनाउँदछ। र त्यति मात्रै होइन, हामीले बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन। बोली र गोली गएपछि गयो, फेरि फर्केर आउँदैन। त्यही भएर बुढापाकाहरूले भन्थे नि, थुतुनु र अर्को के जोगाउन सक्नुपर्दछ भन्ने कुराको सन्देश पनि यहाँ लौकथाले दिन खोजेको छ। र यी कुराहरूलाई यथार्थ रूपमा चाहिँ बोध गर्न सक्नुपर्दछ भन्ने कुरालाई पनि देखाउन खोजिएको छ। हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान आदरणीय सर्जक, आदरणीय व्यक्तित्व रोशन पराजुलीप्रति हार्दिक आभार व्यक्त गर्दछ र शुभकामनाका साथ सादर निवेदन पनि टक्र्याउँदछ र हार्दिक आभार पनि व्यक्त गर्दछ। यथार्थबोध जस्ता लौकथाहरू हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यसरी प्रेषित गरेर समाजमा भएका यथार्थ घटनाहरूलाई, परिदृश्यहरूलाई पर्गेल्ने काम स्रष्टाको नै हुन्छ। र यसरी तिनै माध्यमबाट समाजलाई सजगतातर्फ अगाडि बढाउन, उन्मुख गराउने प्रयत्न हामी सबैले गर्नुपर्दछ भन्ने कुराको भाव पनि यहाँ पाइन्छ। र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले विविध भाषामा यसरी चाहिँ लौकथाहरू वाचन गराउँदै र विभिन्न भाषाका माध्यमबाट हाम्रो समाजमा भइसकेका हुनेवाला विभिन्न घटनाहरूलाई यसरी चाहिँ देखाउँदै र सजगता अपनाउनका निमित्त एक तरहले प्रेरित गर्ने काम र सजगता अपनाउनका निमित्त यसरी चाहिँ सजगता अपनाएर अगाडि बढ्नका निमित्त प्रेरित गर्ने काम हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले गरेको छ। र यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम 308औं श्रृङ्खला यतिन्जेलसम्म सुनेर हामीलाई विभिन्न तरहका समीक्षाहरू, प्रतिक्रियाहरू व्यक्त गरेर, टिप्पणीहरू राखेर, अभिमतहरू जाहेर गरेर सहयोग प्रदान गर्नुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। एन्जल निरुले रोशन पराजुलीलाई धेरै धेरै बधाई भनेर भन्दै हुनुहुन्छ र रोशन पराजुली धन्यवाद भनेर भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै र हाम्रा लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा यसरी चाहिँ वाचन भएका लौकथाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले युट्युबका माध्यमबाट, फेसबुकका माध्यमबाट श्रवण गर्नु नै हुनेछ र हामीले वाचन गरेका यी लौकथाहरू यहाँहरूले चाहिँ यसरी मार्ग प्रशस्त गर्नु नै हुनेछ भनेर भन्दै यहाँहरू सम्पूर्णमा शुभरात्रि भन्दै यहाँहरूका सान्निध्यबाट म त्वयना सुवेदी पनि ओझेलमा पर्दछु र हार्दिक नमन गर्दछु र जय होस्। यहाँहरूको शुभरात्रि र सबैको मङ्गल होस्।